पहिला सानो सोचबाट ठुलो गऱ्यो गर्नुस् नगरे हुँदैन गरेपछि सबै कुरा हुन्छ गर्न सिक्नुपर्छ हिम्मत अहिले भएन भनेर भोलि हुँदैन होला यो गर्दैन भन्नुभन्दा पनि गर्छु पछि पक्कै पनि होइजाला भन्ने गरेपछि आफूलाई भइहाल्छ अहिले पेन्सन आउँदाखेरि म 11,000 रुपियाँ पेन्सन बुझ्छु म हल्दारमा रिटायर आएँ अब त्यो 11,000ले के नै चल्छ र अब म त दुबई पुलिसमा नाम निकालेको मान्छे नगएको हेर्नुहोस् त्यो त बङ्गुरले बच्चा जन्माएको 1 महिनामा 6,000 मा एउटा बच्चा जान्छ भने हामी त खसीलाई त केही नभए पनि 1 वर्ष त पाल्नुपर्ने अवस्था छ जस्तो तपाईहरु अब नेपाल र भारतको सिमानाको गाउँमा हुनुहुन्छ हैन हजुर अब भारत पनि नजिक नेपालको बजार पनि नजिक उत्पादन भएका चाहिँ बोका बाख्रा खसीहरूलाई चाहिँ कतापट्टि अलिकति बिक्री वितरणका हिसाबले राम्रो पाउनुहुन्छ त्यही कहिले कहिले भारत जंगल पनि जानुपर्छ घाँसको चक्करमा घाँस त चाहियो बाख्रालाई भारतमा काट्न जाँदा दिन्छ नै पर्जी काटेर खै अब भोलिको दिनमा के हो नि अहिलेसम्म केही पाउनु भएको छैन जस्तो केही यन्त्र उपकरणहरू कुनै पनि पाइएको छैन अब अनुदानको हो सबै आफ्नै हो कुनै पाइएको छैन अहिलेसम्म आउने बेलासम्म यहाँ मरिजान्छ बाख्राहरू हैन आफूले गर्न पाइदिए हुन्थ्यो आवश्यकता परेको बेलामा प्राविधिकहरू सहज रूपमा आउनुहुन्न अब यसलाई चाहिँ नघटाउने बढाउने अलिकति नराम्रो नसलको लागि निकाल्दिने बाहिरबाट राम्रो नसलको ल्याएर हाल्ने बढाउने रेकर्ड खबर हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु म कृष्ण बुढाथोकी र मलाई क्यामेराबाट साथ दिइरहनु भएको छ यमलाल लामाले यति बेला हामी कञ्चनपुर जिल्लाको साबिकको महाकाली नगरपालिका वडा नम्बर 7 र हालको दोधारा चाँदनी नगरपालिका वडा नम्बर 7 मा छौं र यहाँनिर विगत 1 वर्षभन्दा लामो समयदेखि व्यावसायिक रूपमा बाख्रा पालन गर्दै आउनुभएका चित्रबहादुर लामिछाने मगर र उहाँकी श्रीमती संगीता लामिछाने मगरसँग कुराकानीका लागि हामी उपस्थित भएका छौं उहाँहरूको फार्मको नाम संगीता बाख्रा फार्म रहेको छ र उहाँहरूले बाख्रा सँगसँगै बुङ्गुर पनि पालन गरिरहनु भएको छ हामी यी विषयहरूमा यहाँहरूलाई जानकारी गराउने छौं र समग्रमा यो ठाउँमा उहाँहरूले के कसरी बाख्रा पालन गरिरहनु भएको छ यहाँका चुनौती र समस्याहरू यसैगरी सम्भावनाका कुराहरू पनि हामी उहाँहरूसँग गर्नेछौं चित्रबहादुर लामिछाने मगर पहिलेको भूपू आर्मी पनि हुनुहुन्छ र एउटा रिटायर्ड लाइफलाई अहिले उहाँले यो कृषि पेशामा अग्रसर गराएर जुन किसिमको काम गरिरहनु भएको छ त्यसको सम्मानका निम्ति पनि हामी उहाँसँग आज उपस्थित भएर यो कार्यक्रम तयार पारिरहेका छौं आउनुहोस् उहाँहरू दुवैलाई कार्यक्रममा स्वागत गरौँ हजुरहरू दुवैलाई कार्यक्रममा स्वागत छ नमस्ते नमस्ते आराम हुनुहुन्छ दुवैजना हजुर तपाईहरुको आफ्नो परिचय दिनु होला नमस्कार मेरो नाम चित्रबहादुर लामिछाने मगर दोधारा चाँदनी नगरपालिका वार्ड नम्बर 7 हाल चाहिँ कृषि बाख्रा तथा बङ्गुर पालनमा व्यस्तै छु अहिले दिदीको परिचय नमस्ते मेरो नाम संगीता लामिछाने मगर यो दोधारा चाँदनी वार्ड नम्बर महाकाली नगरपालिका वार्ड नम्बर 7 दोधारा चाँदनी नगरपालिका तपाईको श्रीमती हुनुहुन्छ हजुर हजुर हामी बाख्रा पालनको विषयमा बङ्गुर पालनको विषयमा एकैछिनमा कुरा गर्छौं त्योभन्दा अगाडि तपाईको विगत अलिकति सम्झिउ न योभन्दा अगाडि म चाहिँ नेपाल आर्मीमा 16 वर्ष 8 महिना नेपाल आर्मीमा यो सेवा अवधि बिताएर म रिटायरमेन्ट भएर आएको हो म लगभग 4-5 वर्ष भयो म रिटायर निस्केको त्यसपछि अब यो वैदेशिक रोजगारको कार्यक्रममा यो जानको लागि कता धेरै ठाउँमा ट्राई गरियो र अहिले पनि प्रोसेस लागु नै छ अब त्योभन्दा अब यो विशेष गरी लकडाउनमा टाइम पासको लागि पनि भयो र अहिले यो बाख्रा तथा यो बङ्गुर पालनले गर्दाखेरि म चाहिँ अब विदेश भन्दा म आफ्नै माटोमा केही गर्न चाहन्छु यही भएर म यो कृषि पेशातिर अलिकति लम्किन चाहे र परिवारहरुको पनि फुल सपोर्ट छ त्यसले गर्दा पनि अहिले जोस आफू व्यस्त नै छु यस काममा 16 वर्ष 8 महिना नेपाल सरकारको मातहतमा रहेर सरकारी कर्मचारीको रूपमा जसरी काम गर्नुभयो त्यो कतिको फलदायी रह्यो तपाईको लागि सानो रकम तलब पनि सानो अब त्यही हो अब हामी 2230 रुपैयाँको भर्ना हो त्यो बेलाको अहिले पेन्सन आउँदाखेरि म 11000 रुपैयाँ पेन्सन बुझ्छु म हल्दारमा रिटायर आएँ अब त्यो 11000 ले के नै चल्छ र आखिर केही पनि हुँदैन अब हेरेको छु यो कृषि पेशामा केही गरौँ यसैबाट केही हुन्छ कि भने जियोस् नेपाल आर्मीबाट सपोर्ट नभएको होइन 16 वर्ष लगभग फ्यामिलीहरूलाई उपचारको लागि भयो यताउता घर खर्चको लागि जस राम्रो सपोर्ट नै भएको हो प्लस देश र देशलाई योगदान दिनुभयो सबैभन्दा ठुलो हो हैन त्यही नै भयो हजुर अनि त्यो रिटायर भइसकेपछि विदेशतिर जाने सोच पनि बनाउनु भएको थियो मेरो त विदेशै जाने सोच थियो
यो चाहिँ अब परिवारले चाहिँ अब यो कृषि पेसातिर ढल्क्यौँ न त भन्दाखेरि अब विदेशभन्दा यहीँ नै केही न केही गरौँ, आफ्नो परिवार सँगसँगै बसौँ र आफ्नो यो माटोमा केही गरौँ भन्ने हिसाबले लागि छ हजुर। त्यही भएर कुन देश जाने सोच बनाउनु भएको थियो? अब म चाहिँ दुबई पुलिसमा नाम निकालेको मान्छे नगएको हेर्नुहोस्। म चाहिँ युरोप कन्ट्री लात्भिया भन्ने देशको लागि अब त्यस्तै तरिकाले लगाइएको थियो, धेरै साथीहरूले पनि लगाएको थिए। अब लकडाउनले गर्दा पनि रोकियो। अब त्यसपछि अहिले चाहिँ उता विदेशको सबै क्यान्सल गरेर यहीँ केही गरौँ भनेर यतै जुटिया छ के अरे। दिदीको भूमिका ठुलो होला दाइलाई नेपालमा केही गरौँ भनेर रोक्नका लागि होइन? के भन्नुभयो, कसरी चाहिँ दाइलाई आफ्नै देशमा केही गरौँ भन्ने त्यो कसरी चाहिँ प्रेरित गर्नुभयो यहाँले? कस्तो भन्दा खाली समय त्यत्तिकै बिताएर जानुभन्दा केही गरौँ न, गरेपछि के चिज नै हुन्न र बस्नुभन्दा केही गरौँ भनेर मलाई भन्दाखेरि हुन्छ नि गरौँ भनेर दुवैजनाको सल्लाहमा गरिरहेको छौँ अहिलेसम्म। अरू विकल्पहरू पनि थिए होला नि? बाख्रा पालन नै रोज्नुको कारण बुङ्गुर पालनलाई अहिले पछिल्लो समय यहाँहरूले गरिरहनु भएको छ, यसैमा रमाउनुको कारण, यसैमा चाहिँ भविष्य खोज्नुको कारण चाहिँ? भविष्य भन्दा पनि अब पहिलेदेखि अब गर्दै आएको अलिअलि अनुभव पनि भएको हुनाले गरिएको हो। अरू विकल्प भन्दा यो सहज देखेर पनि गर्न सकिने भएको हुनाले त्यही भएर गर्न खोजेको, गरिरहेछौँ। अब यसमै खटिरहेछौँ, पछिसम्म पनि गर्नेछौँ। अहिले कतिवटा छन् दाइ बाख्राहरू कति छन्? अहिले लगभग सानो ठुलो मिलाएर 45वटा बाख्रा छ। कुन कुन जातको छ? मसँग चाहिँ बोका चाहिँ सिरोही नसलको हो, अरू चाहिँ जम्मै लोकल स्थानीय खरी जातकै नै छ। अनि बङ्गुर पनि अहिले पछिल्लो समय? हजुर बङ्गुरको चाहिँ त्यो थर चाहिँ थाहा भएन, साथीहरूले नयाँ नयाँ फर्महरू दिलाएको उसले गर्दाखेरि बङ्गुर चाहिँ 4 किसिमको बङ्गुर हालिएको छु। अब त्यो बङ्गुरको एक्ज्याक्टली त्यसको नामै थाहा छैन मलाई। बङ्गुर र बाख्रालाई चाहिँ अब सँगसँगै लाने हो अगाडि? अब सोच चाहिँ त्यही छ। बढी फाइदा कुनमा हुने सम्भावना देख्नुहुन्छ तपाईँ, बाख्रा पालनमा कि बङ्गुरमा? बङ्गुरमा राम्रो छ। कसरी राम्रो छ? अब किन भन्नुहुन्छ भने एउटा बङ्गुरले लगभग घटीमा पनि 8वटासम्म बच्चा उत्पादन हुन्छ। 8वटा बच्चा, एउटा बङ्गुरको बच्चा 6000मा जान्छ। त्यो त बङ्गुरले बच्चा जन्माएको 1 महिनामा 6000मा एउटा बच्चा जान्छ भने हामी त खसीलाई त केही नभए 1 वर्ष त पाल्नुपर्ने अवस्था छ। अब 1 वर्षको दाना पानी हेरेर त खसीभन्दा त बङ्गुरमा धेरै राम्रो छ, आम्दानी पनि राम्रो छ। त्यही भएर अहिले 8वटा छ। यसलाई बङ्गुरलाई चाहिँ अलिकति बढाएर 40वटासम्म पुर्याउने मेरो योजना छ। कहिले पुर्याउनुहुन्छ अब 40वटा? अबको केही वर्षमा पुग्छ होला। समग्रमा यो दोदरा चाँदनी नगरपालिकामा चाहिँ हजुर तपाईँ जस्तै व्यावसायिक रूपमा बाख्रा पालन गर्ने, विशेष गरेर बाख्रामै कुरा गरौँ न, बङ्गुर सानो सानो छ तपाईँको होइन, बाख्रा पालन गर्ने किसानहरूको अवस्था चाहिँ कस्तो पाउनुहुन्छ तपाईँ? अब बाख्रा पाल्ने किसानहरूसँग भेटघाट गफगाफ त भइरहन्छ होला? हुन्छ। अब विशेष गरी अब बाख्रा पाल्ने भनेको हाम्रो लालबहादुर पुन्जी हुनुहुन्छ, नरेश भाइ, अनि त्यसपछि देवबहादुर थापा, देवबहादुर ओली, ध्रुव ओझा, सबैको बाख्राको फर्म पनि हेरेँ र अब भेटघाट पनि हुन्छ। के छ कस्तो छ बाख्रामा, के भइरहेछ कस्तो भइरहेछ सबै छलफल पनि हुन्छ। अब विशेष गरेर कस्तो हुन्छ भने बाख्रा पालन गर्नलाई बाख्राको लागि मात्र भनेर यसलाई चाहिँ मन्थली खर्च पनि छुट्याउनु पर्ने अवस्था हुन्छ कि, किनभने लगभग मैले त मेरो पेन्सनले पनि अलिअलि धानेको अवस्था पनि छ। अब कसैको भाइहरूको त पेन्सन पनि छैन। अब आय स्रोत बाख्रालाई चाहिँ विशेष घाँसले मात्र हुँदैन, दाना पानी पनि पुर्याउनु पर्छ। कि त पर्याप्त रूपमा जमिन हुनु पर्यो आफूसँग दाना पानी लाउनुलाई, नत्र भने अब दाना पानी किन्ने हो, आय स्रोत त चाहियो। अब त्यही भएर बाख्रा पालन चाहिँ ठिकै छ। अब उनीहरूले कता अधिया गरेर हुन्छ कि ठेक्कामा लिएर हुन्छ कि लिजमा गरेर हुन्छ कि यसरी आफ्नो व्यवसाय गरेकै छन्, राम्रै छ सबैको। जस्तो तपाईँहरू अब नेपाल र भारतको सिमानाको गाउँमा हुनुहुन्छ होइन? हजुर। अब भारत पनि नजिक, नेपालको बजार पनि नजिक, उत्पादन भएका चाहिँ बोका बाख्रा खसीहरूलाई चाहिँ कतापट्टि अलिकति बिक्री वितरणका हिसाबले राम्रो पाउनुहुन्छ? यो त अब भारतभन्दा नेपालमै राम्रो छ। राम्रो मैननगर धनगढीबाट पनि आउनुहुन्छ खसी बोका खोज्न गाउँमा, उहाँहरूलाई पनि हामी त अर्काको देशमा दिनुभन्दा आफ्नै देशमा होइन उत्पादन भएको चिज आफ्नै देशमा, आफ्नै देशका उपभोक्ताले खाउन् भन्ने गरून् भन्ने, अब हामीले पनि गर्ने उनीहरूले पनि गर्ने हुन्। त्यही भएर हामी धेरै सबै मैननगर जान्छन् हाम्रो खसीहरू त, यहाँ दिँदैनौँ, हामी मैननगर जान्छौँ। तपाईँहरू चाहिँ कतिको ल्याउनुहुन्छ उताबाट भारतबाट? ल्याउँदैनौँ हामीले, हाम्रो यहीँकै हुन्, लोकलै हुन्, त्यही बोका मात्रै, अरू केही ल्याउँदैनौँ हामी, यहीँकै हो, सबै बाख्रा यहीँकै हो, बर्दियाकै हो, नेपालकै हाम्रो बाख्रा। उत्पादन भएका पनि नेपालमै? नेपालमै, हजुर। यहीँका ग्राहकहरूले लानुहुन्छ? हामी गाउँघरमै दिन्छौँ।
त्यस्तो इन्डियातिर दिने पनि गर्दैनौँ, त्यति ल्याएको पनि छैन अहिले चाहिँ। अहिले पछिल्लो समय त यो बोयर बाख्राहरूको पालन गर्ने एक किसिमको किसानहरूको सङ्ख्या पनि बढिराखेको छ होइन? हजुर। तपाईँले सबै लोकलै पालिरहनु भएको छ अहिले, त्यतातिर पनि जाने सम्भावना तपाईँको सोच छ कि अब लोकललाई मात्रै प्राथमिकतामा राखेर अगाडि बढ्ने लक्ष्य? अब कस्तो छ भने यो गाउँघरमा अलिकति बोयरको यो गाउँमा त्यति थाहा छैन। अब जहाँ बोयरको चल्ती चलन चलिरहेको छ त्यस ठाउँमा बोयरको मूल्य पनि छ र यस ठाउँमा बोयरको त्यति राम्रो ऊ पनि छैन। मेरो सोचमा चाहिँ दुईवटा पार्टी र एउटा चाहिँ 100% को बोयर बोका ल्याउँछु र यही लोकल माउमा चाहिँ क्रस गराएर अलिकति वृद्धि विकास गर्छु कि भन्ने मेरो सोच छ। ल्याउँछु होला सायद म 1-1.5 महिनाभित्रै बोयर पनि हाल्छु। ट्राई गरौँ न कस्तो हुने रहेछ। तपाईँको खोरको संरचना अलिकति भनिदिनुहोस्, कस्तो बनाउनु भएको छ? अब खोरको त तपाईँको मेरो त खाना पार्टिसन सिस्टमको छ। अब सुधार गर्नुपर्ने धेरै छ। अब यो खोरलाई चाहिँ सुधार गर्नुपर्ने धेरै छ। अलि पार्टिसन छ, ब्याउने बाख्रा एकातिर अनि सानो पाटापाटी एकातिर, खसी बगाल एकातिर त्यो छ। अहिले चाहिँ यो जाडोको कारणले कस्तो हुन्छ भने अब जाडोमा अलिकति घाँसको अभावले गर्दा अलि खोरको माथि त्यो पार्टिसनमा चाहिँ भडमासको धुलो भरेर राखिएको छ कि त्यही भएर बाख्रालाई चाहिँ समग्र खोरको मुनि अलिकति तातो पनि होस् र न्यानो पनि होस् भन्ने हिसाबले त्यसरी राखिएको छ के यो वरिपरि छेकबार पनि गर्नु भएको छ? हजुर हजुर हजुर। यो खरले नै भित्र त छ, भित्र जाली छ, भित्र जाली छ, बाहिरबाट अलराउन्ड जाली छ। गर्मी पनि यही भित्र आएर बस्ने, जाडोमा पनि अब यस्तै भित्र जाली छ। यो बाहिरबाट खर मात्रै लगाएको। अब गर्मीको सिजनमा चाहिँ माथि बस्छन् बाख्राहरू, जाडोमा चाहिँ तल 3 महिना बस्छन्। हजुर तल त। अनि कति जति लगानीको खोर हो यो? कति लगानी गर्नुभयो? यो खोरमा लगानी 7.5 लाख भन्दा माथि नै लागेछ। यहाँका स्थानीय वस्तुहरूलाई प्रयोग गरेरै बनाउनु भएको छ? हजुर हजुर। होइन बाँस भन्दा पनि काठैहरू छ, बाँस त एउटा पनि छैन यसमा। तपाईँ कस्तो हुन्छ नि, म राजापुर पहिला मेरो बाख्रा फर्म थिएन र मेरो साडु भाइको रोल्पामा चाँदनी बोयर फर्म भन्ने छ, उनको लागि चाहिँ म राजापुर बोयर बोका लिन गएको थिएँ। त्यतिखेर मैले त्यहाँ बाख्रा पालेको देखेँ कि अब यस्तो तरिकाले बाख्रा पाले बोयरहरू थियो, अन्य जातहरूको पनि थिए बाख्राहरू। तर मलाई त्यहाँ त्यो बाख्राको फर्म हेरेर त्यो बाख्राहरू हेरेर मलाई पनि भित्रैबाट केही न केही गर्नुपर्छ कि जस्तो उत्सुकता लाग्यो। अनि आएर घरमा पनि सल्लाह गरेँ मैले, के गर्ने हो, विदेश जाम कि अब बाख्रातिर ढल्किने हो भन्दाखेरि अब फ्यामिलीहरूको सपोर्ट अनुसार मैले यो आँखाले देखेको भरमा यो खोरको निर्माण मैले आफै गरेको मिस्त्रीहरूलाई यस्तो तरिकाले काम गर्ने, यसरी काम गर्ने भनेर निर्माण चाहिँ आफै गरेको। दिदीको यहाँको दैनिकी बताइदिनुहोस् न अलिकति, कसरी काम गर्नुहुन्छ बिहानदेखि बेलुकासम्म, तपाईँले गर्ने गतिविधिहरू अलिकति भनिदिनुहोस्। बिहान उठेर त्यही अब बाख्रालाई कुँडोहरू पकाउने, अनि बिहानै दाना पानी बिहानै दिने, त्यसपछि फेरि दिउँसो हरियो घाँस हाल्ने, अनि फेरि बास बस्नुभन्दा पहिला मिक्सिङ हरियो अनि सुक्खा गरेर मिक्सिङ गरेर दिने। 3 टाइम दिन्छौँ खाना। बिहानै दाना दिएपछि घाँस हाल्ने, दाना बिहानै दिन्छ। महिला दिदीबहिनीहरू हाम्रो समाजको विशेष गरेर घरमै भान्सामै सीमित हुने गरेको छ होइन, हामीले देखिरहेका छौँ। दिदीले यसरी एउटा साथ सहयोग यहाँलाई जुराइदिँदाखेरि कतिको सहज भएको छ काम गर्नलाई? काम गर्नलाई त अब सबै फ्यामिलीको सपोर्ट, फ्यामिलीहरूकै सपोर्टमा म काम गरिरहेको छु। अब मेरो 2टा छोराहरू हामी मात्रै नभएर बच्चाहरू पनि स्कुल टाइम नभएको बेला सबै काम गर्छ। बच्चाहरूले पनि सपोर्ट गर्छ, फुल सपोर्ट गर्छ। तपाईँले बाख्रा पाल्दै गर्दाखेरि यो ठाउँमा सामना गर्नुभएका प्रमुख चुनौती र समस्याहरू के छन्? अब त्यही हो सर, चुनौती भन्नाले अब त्यो घाँसहरू नहुनु, अब एक त छडुवा चौपाएको कारणले गर्दा पनि लगाएको घाँसभरि सबै खाइदिन्छन्। अब त्यस्तो गरेर रातभरि कुर्नुपर्छ। अब के भन्ने सर, यो अब हाम्रो नगरपालिकाको चक्राइ भन्ने कि हाम्रो स्थानीय जनताको चक्राइ भन्ने, अब सबै छडुवा चौपाइले गर्दाखेरि लगाएको घाँसहरू चाहिँ गाह्रो हुन्छ सर। त्यही कहिले भारत जङ्गल पनि जानुपर्छ घाँसको चक्करमा। घाँस त चाहियो बाख्रालाई। भारतमा काट्न जाँदा नै पर्जी काटेर म पनि यस्तो नेपालको स्टाफ हो भुभु भनेर त्यहाँको वनपालेहरूसँग राम्रो परिचय दिएपछि उनीहरूले चाहिँ नाइ भन्दैनन्, गएर गाडी लगेर काटेर ल्याउनु पाइयो। तपाईँले आफूले घाँस खेती पनि गर्नुभएको छ? गरेछु, मैले घाँस खेती पनि गरेछु। कति एरियामा गर्नुभएको छ? लगभग मेरो 10 कट्टामा छ घाँस खेती छ, 10 कट्टामा छ। कुन जातको घाँस लाउनु भएको छ? मसँग यो सुपर नेपियर अनि त्यसपछि 5 फलम, मुलाटो, मेन्दोला, भडमासे अनि यस्तै किसिमको छ घाँसहरू।
यस्तै छ। डाले घाँसमा चाहिँ यो किमु, बगेना र यो मेन्दोला भटमासे छ। भनेपछि भुइँ घाँसमा यो नेपियरहरू छ। नेपियर, 5 फलम, सम्बुसेट्रिया, मुलाटो, सुपर नेपियर, CO4, सुपर नेपियर अनि नेपियर मात्र। त्यति घाँस त पर्याप्त छैन तपाईँलाई? अहिले त्यति पर्याप्त छैन। यो सिजनमा चाहिँ बेसरी हुन्छ, फालाफाल नै हुन्छ। अब त्यो घाँसलाई चाहिँ फेरि मैले सिजनमा बढी भएको घाँसलाई चाहिँ काटेर सुकाएर राख्छु, यसलाई हे बनाएर राख्छु र अहिले घाँस नभएको बेला यही घाँस नै खुवाउँछु, मैले यही नै खुवाउँछु। अरू बाहिरी दानाहरू त्यस्तो खुवाउनुहुन्न? बाहिरी दाना त अब त्यही गहुँ मकै मिक्सिङ गरेर घरमै मिक्सिङ गरेर त्यस्तो खुवाउँछौँ। अरू बाहिरी दाना त्यस्तो केही छैन। अनि यो छाडा चौपायाहरूले चाहिँ यो घाँस खाइदिने समस्या बाहेक अरू समस्या चाहिँ के छ? अब अरू समस्या त्यही त हो नि। बाख्रामा रोग आउँछ, बाख्रा बिमारी हुन्छ, बाख्रा मर्छ। तपाईँको यो बिमा सिस्टम छैन। यो क्षेत्रमा 100 वटा बाख्रा पुर्याउनु पर्छ बिमा गर्नलाई। बाख्रालाई बिमा पनि हुँदैन। त्यही भएर बाख्रामा चाहिँ विभिन्न किसिमका रोगहरू आउँछ। अब आफूले व्यक्तिगत नै पैसा खर्च गरेर यहाँको स्थानीय डाक्टरहरूलाई बोलाएर ल यस्तो गर्नु पर्यो, उस्तो गर्नु पर्यो, हेरिदिनु पर्यो भनेर हारगुहार गर्नु पर्यो। अब यस्तै छ सर। यहाँको यो मेन कुरा बिमा सिस्टम। बिमा भइदिएको भए केही अलिकति राहत हुन्थ्यो भन्ने कुरा हो। अब बिमा गर्नलाई 100 वटा बाख्रा पुर्याउनु पर्छ भन्ने छ। त्यही हो सर चुनौतीहरू। अनि यहाँको स्थानीय निकायले, स्थानीय सरकारले गर्ने सरसहयोग चाहिँ कस्तो पाउनुहुन्छ दिदीले भनिदिनु होला? अहिलेसम्म त्यस्तो सहयोग त केही पाइएको पनि छैन भाइ। अब त्यस्तरी सहयोग भन्ने कुरा अब अहिलेसम्म हामीलाई त्यति सहयोग पनि भएको पनि छैन होइन। सहयोग पनि खै अब भोलिको दिनमा के हो नि। अहिलेसम्म केही पाउनु भएको छैन? जस्तो केही यन्त्र उपकरणहरू कुनै पनि पाइएको छैन। अब अनुदानको हो, सबै आफ्नै हो, कुनै पाइएको छैन अहिलेसम्म। केही यन्त्र उपकरण मेसिनहरू छैन त्यस्तो लागि खोर सुधारका लागि नै केही छैन। त्यो एकचोटि विभिन्न आइरहेको हुन्छ। अब यस्तो हो, अब विशेष गरी कस्तो भनेपछि अब नगरपालिकामा होस् अथवा कता कता होस् यो अनुदानका कुराहरू अब आएको सकभर त जानकारी नै हुँदैन। अब आफूले नगरपालिकामा गएर भेट्ने टाइम पनि हुँदैन। म बिहानै उठेदेखि बङ्गुरतिरै एकजना जानु परिहाल्यो, बच्चा स्कुल गइहाल्छ। अब एकजनालाई चाहिँ फर्ममा ठिकै हुन्छ, कहिले को आउँछ फर्म भनेपछि हेर्न पनि आउँछन्। अनि त्यसपछि आएर बाख्रा साख्रा खोज्न आउँछन्। अब त्यो हुन्छ। अब फुर्सद पनि हुँदैन। फुर्सदको क्षणमा यसो मिलाएर जाँदाखेरि अब टाइम पनि सिद्धिसकेको हुन्छ। यो अनुदानको पार्टहरू भन्ने यस्तै छ हेर्नुहोस्। ल है फलान ठाउँमा आछ, यस्तो गर्नु पर्यो, उस्तो गर्नु पर्यो भन्ने कोही पनि छैन। अब हाम्रो स्थानीय निकायदेखि लिएर अब भन्न त अब साथीहरूले भन्छन्, आफ्नो यो फर्म सञ्चालन गरेको साथीहरूले भन्छन् ल है यस्तो छ जाउँ भनेर भन्न त भन्छन्। गइन्छ अब त्यस ठाउँसम्म पुग्दैन। आफूले दिने र लेखेर दिने भर्ने कर्तव्य हो, भरिएकै हुन्छ। तर पर्ने नपर्ने चाहिँ माथिबाट हो। तर अहिलेसम्म चाहिँ केही पनि भरिएको छैन। नपर्नुको कारण के हुनसक्छ तपाईँहरूलाई के लाग्छ? अब खै कसरी यो पहिला चेनल नमिले हो कि। अनि दिदी के अपेक्षा राख्नुहुन्छ तपाईँ चाहिँ? जस्तो सरकारले, यहाँको स्थानीय सरकारले तपाईँहरू जस्तो चाहिँ साना किसानलाई अलिकति प्राथमिकतामा राखेर हामी अलिकति केही गर्न चाहन्छौँ भन्ने किसानहरूलाई चाहिँ कस्ता खालका कार्यक्रमहरू, कस्ता खालका सरसहयोग भए हुन्थ्यो भन्ने चाहिँ अपेक्षा राख्नुहुन्छ? हामीलाई कस्तो छ भनेपछि सबभन्दा मेन कुरा भनेको अब हामीलाई यस्तो तालिमहरू दिएको भए पनि होइन, तालिमहरू भएको भए पनि आफै पनि गर्न सक्थ्यौँ, त्यो पनि छैन। अनि कुनै सहयोग भएको भए कुनै चिज गर्नको आँट आउँथ्यो कि अब यतिसम्म गरिदिएपछि म सक्छु है यो गर्नलाई भन्ने त्यो कुनै चिज भइदिएको भए गरिदिएको भए हुने थियो भन्ने हो। अनि तर गर्न त गरिरहेको छौँ, आफै पनि गर्छौँ होइन। यो पछाडि हटेर यो भएन भनेर पनि भएन होइन। उहाँहरूले सहयोग गरेर मात्रै पनि हुँदैन, हामी पनि आफू पनि खटिनुपर्छ, गर्नुपर्छ। र कुनै सहयोग भएको खण्डमा चाहिँ त्योभन्दा अब गर्नुभन्दा अलि दोब्बर पनि गर्न सकिन्थ्यो कि भन्ने। अलिकति तालिमको आशा राख्नुहुन्छ तपाईँ? तालिम अब अरू सेवा सुविधा अनुदानहरू त आए, त्यो आए। अब आएपछि ठिकै छ, नआए पनि अब यस्तो तालिमहरू आएको भए आफूलाई सहज हुन्थ्यो, आफू सिकिन्थ्यो, आफूले हार गुहार गर्नु पर्थेन। अरू अब बोलाउँदा पनि आउनुहुन्न, आएपछि आउने बेलासम्म यहाँ मरिजान्छ बाख्राहरू होइन, आफूले गर्न पाइदिए हुन्थ्यो। आवश्यकता परेको बेलामा प्राविधिकहरू सहज रूपमा आउनुहुन्न। त्यसकारण तालिम उपलब्ध भएको भए अलिकति प्राविधिक ज्ञान आफैमा होस् त्यसको लागि तालिम आवश्यक छ तपाईँहरूलाई? मलाई चाहिँ त्यो लाग्छ। आफूले गर्न सकियो भने
अब हारगुहार गर्नु पर्दैन। अब ठुलो कुरामा गर्नु पऱ्यो भने सानोतिनो कुरामा अब आइदिनुहोस् भन्नु पर्दैन नि आफूलाई। हजुर हजुर। अनि अब भोलिका दिनमा चाहिँ के गर्नुहुन्छ? अझै यसका सङ्ख्याहरू बढाउँदै जाने, अरू पनि केही नयाँ व्यवसायहरू थप्दै जाने लक्ष्य छ कि यसलाई अब गरेर? नै यसलाई सीमित नगर्ने। अब यसै दुःख गर्ने उसै दुःख गर्ने भनेपछि त यसलाई नै केही न केही त प्राथमिकता दिनु पर्यो। मलाई चाहिँ सोच चाहिँ के छ भने अझै बढाउने सोच छ मेरो। गरेपछि अलिकति केही हुने तरिकाले गर्ने भन्ने एउटा सोच राखेको छु। अब यसलाई चाहिँ नघटाउने, बढाउने, अलिकति नराम्रो नसलकोलाई निकालिदिने, बाहिरबाट राम्रो नसलको ल्याएर हाल्ने, बढाउने सोच गरेको छु मैले। समग्रमा आम्दानीको अवस्था चाहिँ कस्तो छ बाख्रा पालेर? खै अहिलेसम्म त 1.5 वर्ष भयो बाख्रा पाल्न लागेको। अहिलेसम्म त आम्दानी त्यस्तो केही पनि भएको छैन। अब सुरु हजुर हजुर अहिलेसम्म लगानीले लागिरहेछ। अब आम्दानीको पाटोहरू अब छ। यो पुसको महिनादेखि लगत्तै बाख्राहरू यो सबै ब्याउने बाख्राहरू छ। अब यसको पोको पाठापाटीबाट अलिअलि अब आम्दानीहरू भेट्छ होला। फर्स्ट चरणको आम्दानी त्यही नै हुन्छ। अब बाख्रा पालन गर्न चाहनेहरूलाई दिदीको सन्देश के छ? जो महिला दिदीबहिनीहरू हुनुहुन्छ, जो घरको भान्सामा सीमित हुनुहुन्छ, उहाँहरूलाई बाख्रा मात्रै नभएर अरू पनि केही व्यवसाय गर्न चाहन्छु भन्ने गर्न चाहने मान्छेहरूलाई गर्नुहोस्। त्यतिकै खाली समयमा बसेर खालि यता डुलेर उता डुलेर केही हुँदैन। आफूले गरेपछि अरू घर परिवारको लागि पनि केही यति मबाट यति आउँछ भने नि अरूबाट अलिकति आयो भने थपेर भए पनि केही गर्न सकिन्छ। बालबच्चालाई केही पढाउन पनि सकिन्छ, केही गर्न सकिन्छ। अनि अब आफूलाई अब घरमा बस्नु रोजगार जस्तै हो। यो पनि गर्न सकेपछि ठुलै लगानीमा नगरे पनि सानो लगानीमा गर्नुहोस्। धेरै ठुलो लगानी गरेर लोन तिर्ने पैसा हुँदैन महिनामा। अनि आफूसँग आउँदैन पैसा, कहीँबाट आउँदैन, कसैले दिँदैन। त्योभन्दा थोरै लगानीमा बढाउँदै घरबाटै उत्पादन गरेर आफ्नै घरकै उत्पादन वस्तुहरू बढाउँदै गयो भने त्यही ठुलो हुन्छ। पछि पहिला सानो सोचबाट ठुलो गयो भने गर्नुहोस्। नगरेर हुँदैन, गरेपछि सबै कुरा हुन्छ। गर्न सिक्नुपर्छ। हिम्मत अहिले भएन भनेर भोलि हुँदैन होला गर्दैन भन्नुभन्दा पनि गर्छु पछि पक्कै पनि होइजाला भन्ने गरेपछि आफूलाई भइहाल्छ। हुन्छ, मलाई यस्तैमा भर पर्छु म त। दाइ त अब रिटायर्ड मान्छे होइन? तपाईँ भुपू सेना नेपाल आर्मीमा काम गर्नुभएको। कति मान्छेहरू अब रिटायर भएर निस्कँदै हुनुहुन्छ होला, कति निस्किसकेका होला। उहाँहरू त्यत्तिकै अब चाहिँ होइन पोट खेलेर तास खेलेर चाहिँ समय बिताइराखेको अवस्था हुनसक्छ। भुपूहरूको अवस्था प्रायः उहाँहरू लगायत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जो बेरोजगार हुनुहुन्छ, जो रोजगारीको खोजीमा हुनुहुन्छ, जो विदेशतिर पलायन भइराख्नु भएको छ, उहाँलाई के भन्नुहुन्छ? अब म के भन्ने भनेपछि अब गरे असम्भव के छ र? जुट्नु पर्यो, मेहनत र लगन हुनु पर्यो। यही आफ्नै माटोमा सुन फलाउन सकिन्छ। हेर्नुहोस्, विदेशै जानै पर्छ भन्ने केही छैन। र बाहिरी मुलुकमा गएर पनि आखिर काम त शरम त दिनै पर्यो। त्यहाँ पनि रगत पसिना त बगाउनै पर्छ। त्यत्तिकै बसी त कसैले पनि दिँदैन। त्यो पसिना बगाउने ठाउँमा आफ्नै देशमा आफ्नै माटोमा केही गरौँ भनेर म युवाहरूलाई चाहिँ भन्न चाहन्छु। अब यस्तो हुन्छ, बाख्रा पालन, भैँसी पालन, माछा पालन, हरेक पालनमा बिना लगानीको केही पनि हुँदैन। अब यो पाल्नको लागि चाहिँ लगानी चाहिँ चाहियो। अब लगानी छैन, सोच मात्र गरेर पनि भएन। र यो गर्नलाई मान्छेलाई के त सपोर्ट पनि चाहियो के। अनि बल्ल अलिकति केही हुन्छ, नत्र केही छैन, लगानी छैन, म यो सोच मात्र राखेर केही हुँदैन। र यसलाई जुट्न सक्नु पर्यो, गर्न सक्नु पर्यो। दिन रात मेहनत गर्न सिक्नु पर्यो। केही न केही यसको फल त मिल्छ। हुन्छ, हामीलाई समय दिनुभयो। दुवैजनाले आफ्नो विचारहरू राखिदिनु भयो। बाख्रा पाल्दै गर्दाका अनुभवहरू हामीले सुन्यौँ। हाम्रो लागि यो विशेष समय छुट्याइदिनु भएकोमा दुवैलाई धन्यवाद। नमस्ते। हस् त, धन्यवाद।